सपना त्यो होइन जो हामी निदाएपछि देख्छौँ, सपना त त्यो हो जसले हामीलाई निदाउनै दिँदैन। नमस्कार, मेरो सपना तपाईँको सपना अनि यो देश सिकार्ने हामी सबैको साझा सपनाको एउटै गन्तव्य कार्यक्रम मेरो देश मेरो सपनामा हार्दिक स्वागत छ। म संगीता अधिकारी। प्रिय दर्शक, नेपालको पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको प्रेरणामूलक प्रस्तुति मेरो देश मेरो सपनामा हामी राष्ट्र र समाजका लागि उल्लेखनीय योगदान पुर्याएका व्यक्तित्वको जीवनगाथा पस्कन्छौँ। फरक सपना बोकेर भौतारिरहेका भविष्यका कर्णधारहरूलाई सफल व्यक्तित्वका सङ्घर्ष कथा प्रेरणादायी बन्न सक्छ भन्ने हाम्रो विश्वास छ। आजको श्रृङ्खलामा पनि हामी एक उदाहरणीय व्यक्तित्वको सफल सपनाको कथा प्रस्तुत गर्दैछौँ। विदेशमा जन्मिएर पनि नेपाली हुनुको गौरवले आफ्नै मातृभूमिको सेवामा प्रेरित नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक राजकुमार छेत्रीको सङ्घर्षको कथा आजको प्रस्तुतिमा। पहाडी जिल्ला पर्वतबाट छोराछोरीको उज्जवल भविष्यको सपना बोकेर भारतको आसाम पुगेको एउटा नेपाली परिवारको नयाँ आशाको रूपमा जन्मिएका हुन् राजकुमार छेत्री। 57 वर्ष अघि असममै जन्मिएका छेत्री अहिले नेपाल नागरिक उड्डयन प्राधिकरणको उपमहानिर्देशक छन्। हुने बिरुवाको सिल्लोपात भनेझैँ सानै बेलादेखि उनी तीक्ष्ण बुद्धि अनि असल स्वभावका थिए। बुबाको सामान्य रोजगारीले जीविकोपार्जन धान्ने र परिवार पाल्ने अवस्थामा पढ्नुपर्छ भन्ने धारणा थियो बुबाआमाको, जसलाई राम्ररी अनुसरण गरे राजकुमारले। इन्डियामा गएर एउटा सामान्य रोजगार गर्नुहुन्थ्यो बुवाले, तर एउटै चाहिँ के थियो भने बुवाको र आमाको चाहिँ आफ्नो नानी बाबुहरूलाई चाहिँ पढाउनु पर्छ भन्ने चाहिँ राख्नुहुन्थ्यो। र सामान्य आम नेपाली नागरिकले जस्तो आफ्नो बालबच्चालाई हुर्काउनुहुन्छ त्यसरी नै मलाई हुर्काउनु भयो। मध्यम वर्गीय परिवारमा हुर्किएका राजकुमारले माध्यमिक तहसम्मको पढाइ आसाममै पुरा गरे। दार्जिलिङमा स्नातक तहको पढाइ पुरा गरेका राजकुमार त्यसपछि काठमाडौँ प्रवेश गरे। सुरुमा सुनसान जस्तै लाग्ने काठमाडौँ सङ्घको उनको नाता अहिले 30 वर्ष पुगिसकेको छ। भारतका सहपाठी साथीहरूले नेपाली हो भन्ने थाहा पाएपछि देखाउने व्यवहारले उनलाई कतिखेर नेपाल पुगौँ भन्ने बनाएको थियो। म 10 क्लास पढ्दाखेरि मलाई अलिकति एउटा कुनै एउटा चिज मैले अदालतमा कुनै काम परेर जाँदाखेरि मेरो टाइटल देखेपछि यो टाइटल त यहाँ छैन तिमी के नेपाली हो भनेर सोध्यो मलाई। भनेपछि ए तिमी नेपालको रहेछौ भनेपछि नै मलाई एकदम वितृष्णा भएको थियो, म आफ्नो देशमै नै जानुपर्छ भन्ने एउटा थियो र त्यही अनुसार मैले अब स्टडी कम्प्लिट गरेपछि म नेपाल आएँ। जन्मभूमि आसाम भए पनि राजकुमार आफैले रोजेको कर्मभूमिका रूपमा नेपाललाई पाएका छन्। 1987 मैले दार्जिलिङबाट ग्रेजुएसन गरेपछि, साइन्समा ग्रेजुएसन गरेपछि अनि म दार्जिलिङ अनि काठमाडौँ आएँ। अनि आउने बित्तिकै मैले यो अहिलेको मेरो जुन जब छ त्यसको मैले विज्ञापन देखेँ, मैले एप्लाई गरेँ र भगवान्को शुक्रगुजार छु मलाई मेरो नियुक्ति पनि भयो। काठमाडौँमा पहिलो पाइला टेक्ने बित्तिकै मातृभूमि भावले उनको साथी कम्ता चौडा भएन। बुवा सरकारी जागिरे भएकाले पनि जागिर नै खानुपर्छ भन्ने मानसिकताबाट गुज्रिएका राजकुमार आफ्नो पहिलो कमाई 1915 रुपियाँले दिएको खुसी आज पनि झलझली सम्झिन्छन्। म इन्डियाबाट आएको अनि आइसकेपछि जागिर खाएँ, खाइसकेपछि अनि मलाई चाहिँ एउटा क्यासेट प्लेयरको एकदम सोख भयो र मैले चाहिँ एउटा क्यासेट प्लेयर किनेँ र एउटा त्यति बेला सिको घडी भन्ने खुब चलनचल्तीको घडी थियो, सिको सबैले लगाउँथ्यो र मैले सिको घडी मलाई थाहा छ मलाई मैले मेरो पैसाले राम्रो सामान किनेको चाहिँ एउटा क्यासेट प्लेयर र सिको घडी र त्यो क्यासेट प्लेयर अहिले पनि मैले एकदम के भन्छ त्यसलाई एकदम राम्रोसँग जतनले राखेको छु, मेरो चितवनको घरमा छ, म अहिले पनि जाँदाखेरि म समाचार चाहिँ त्यही क्यासेट प्लेयरबाटै सुन्छु। म हामी आफूलाई सन्तुष्ट राख्न अनि खुसी राख्न ठुला ठुला कुराको खोजीमा भौतारिरहेका हुन्छौँ, तर ससाना कुरामा खुसी भेट्ने छेत्री सधैँ प्रफुल्ल देखिन्छन्। उनले आफ्नो लक्ष्यलाई पछ्याइरहँदा सँगै चुनौतीहरूले पनि पछ्याइरहेका थिए। बग्ने खोलालाई किनाराले छिर्दैन भने जस्तै उनी अहिलेसम्म पनि आफ्नो कर्मप्रति जिम्मेवार अनि दत्तचित्त भएर लागिरहेका छन्।
नेपाल नागरिक उड्डयन प्राधिकरणको वरिष्ठ अधिकृत हुँदासम्म पनि उनमा अझै प्रगतिको भोक मरेको छैन। हवाई विभागमा लिमिटेड अपर्चुनिटी भनौँ न, अवसरहरू लिमिटेड थिए। त्यति बेला प्राधिकरण बन्ने हल्ला थियो, हामीले चाहिँ प्राधिकरण बनिदियो हुन्थ्यो, किनभने त्यति बेला मैले जागिर खाँदाखेरि हाम्रो प्राधिकरणमा सहसचिवको दरबन्दी नै थिएन। त्यति बेलाका महानिर्देशक पनि कायम मुकायम सहसचिव भनेर महानिर्देशक भएर जागिर खानु भएको थियो। त्यस्तो विस्थितिमा हामीलाई अलिकति समस्या भएको थियो। पछि प्राधिकरण भइसकेपछि अपर्चुनिटी आए, तर पनि अब कम्पिटिसन बढ्दै गयो। आफूले त्यसमा चाहिँ कम्पिटिसनमा अब का समूह राम्रो बनाउनु पर्ने एउटा चुनौती थियो भने शैक्षिक योग्यताको नम्बर लिनुपर्ने दोस्रो अर्को चुनौती थियो। त्यसपछि तपाईँको दुर्गम क्षेत्रको नम्बर लिनुपर्ने थियो। अब मैले पहिल्यै भने म इन्डियाबाट बिएससी गरेर आएँ, मास्टर डिग्री थिएन। त्यसपछि मैले चाहिँ यहाँ आएको 10-12 वर्षपछि बल्ल मास्टर डिग्री गरेँ। पहिलो मास्टर डिग्री गर्दाखेरि राम्रो पोजिसन आएन, पास मात्रै भइयो। फेरि मेरो भोलि प्रमोसनमा असर गर्छ कि भनेर मैले फेरि एमपिएमा मास्टर डिग्री गरेँ, फर्स्ट डिभिजन ल्याएँ। यसरी चाहिँ आफ्नो करियरलाई बनाउँदै लगियो। अनि तालिमहरू मैले लिएँ, जुन तालिमले नम्बर पनि आउँछ र जुन तालिमले आफूलाई अगाडि बढ्नमा मद्दत गर्छ, ती तालिमहरू लिएँ स्वदेशमा विदेशमा। त्यसरी मैले आफ्नो करियरलाई चाहिँ सारेँ र आज म चाहिँ 12 तह भनेको हाम्रो नागरिक उड्डयन प्राधिकरणको महानिर्देशककै लेभलको पद हो, त्यो पदमा म पुगेँ। सधैँ आफूलाई चिटिक्क राख्ने राजकुमार देशकै एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलको महाप्रबन्धक छँदा विमानस्थललाई चिटिक्क बनाउन अनि भरमगदुर प्रयास गरे। विमानस्थल सुधारमा तत्कालीन पर्यटन मन्त्री स्वर्गीय रविन्द्र अधिकारीको सपनाबाट आफू प्रेरित भएको बताउँछन् राजकुमार छेत्री। तर विमानस्थल सुधारको काम पुरा नहुँदै उनको जिम्मेवारी फेरियो। जुन बुटिक एयरपोर्टको कन्सेप्ट थियो, उहाँले जुन भन्नुभयो काठमाडौँ विमानस्थल, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई बुटिक एयरपोर्ट बनाउने भनेर, त्यसमा मलाई नै जिम्मेवारी आयो। मलाई नै 7 त्यति बेलाका सचिवज्यूहरू बसेर मलाई 7 चाहिँ म्यान्डेट दिइएको थियो बुटिक एयरपोर्ट बनाउने। 7 कामको झन्डै 30 करोडको काम थियो। मैले 4 काम चाहिँ मैले लगभग कम्प्लिट मैले गरेँ। अझ मलाई 4 जति मैले बस्न पाएको भए मैले अरू 3 काम पनि कम्प्लिट गर्थेँ। त्यसबाहेक पनि अहिले अन्तर्राष्ट्रियको एराइभलको जुन अहिले भर्खरै उद्घाटन अझै भएको छैन, सुरुवात भएको छैन, त्यसलाई पनि मैले मेरो कार्यकालमा कम्प्लिट गरेर म जान्छु भन्ने मैले एउटा गराएको थिएँ र मैले त्यसमा धेरै प्रयास पनि गराएको थिएँ र अहिले जुन जे स्थितिमा छ यहाँहरूले त्यहाँ गएर बुझ्न पनि सक्नुहुन्छ। त्यो मैले धेरै त्यसमा चाहिँ उहाँहरूसित डेली दिनमा मैले भन्छु नि, कहिलेकाहीँ त मैले राति 11 पनि उहाँहरूलाई फोन गर्थेँ। अनि मलाई एकचोटि उहाँले के भन्नुभयो भने, सर 11 त सुत्ने बेला होइन र सरले अहिले पनि फोन गर्नुभयो भनेर भन्नुभयो मलाई। तर मैले के भने, कामको लागि मैले फोन गरेँ, मेरो व्यक्तिगतको लागि होइन। त्यो हिसाबले धेरै कामहरू गरियो, धेरै कामहरू गर्न बाँकी थियो। तर सबभन्दा मुख्य काम सामान्य प्रधानमन्त्रीज्यूले जुन बुटिक एयरपोर्ट भन्नुभएको थियो, त्यो म सिद्धाएर मात्रै म आउँछु भन्ने सोचेको थिएँ। अझ 4-5 मात्रै बस्न पाएको भए म त्यसलाई कम्प्लिट गर्थेँ, तर अब मैले सुन्दैछु कम्प्लिट हुने चरणमा छ भन्ने सुनेको छु। राष्ट्र सेवक कर्मचारीको रूपमा काम गरिरहँदा बाहिर सुनिए जस्तो अवसर मात्र भने नहुने उनको अनुभव छ। आफूसँग नागरिक उड्डयन क्षेत्र सुधारका लागि थुप्रै योजना रहे पनि सरकारी काम भन्ने परम्परागत मानसिकताका कारण पर्याप्त विकास हुन नसकेको क्षेत्रको गुनासो छ। कुनै पनि क्षेत्रमा पाइला चाल्दै गर्दा प्रत्येक मानिसको इच्छा हुन्छ त्यस क्षेत्रको नेतृत्वदायी स्थानमा पुग्ने। आफ्नो जीवनका उर्वर समय नेपालको नागरिक उड्डयनको क्षेत्रमा खर्चिएका क्षेत्रको पनि प्राधिकरणको मूल नेतृत्वमा पुगेर देखिने गरी परिवर्तन ल्याउने ठुलो सपना छ। काठमाडौँ विमानस्थलको जुन अहिले बुटिक एयरपोर्ट कामहरू बाँकी छ, त्यसलाई चाहिँ कम्प्लिट गर्नुपर्ने एउटा अभिभारा छ पहिलो, र दोस्रो चाहिँ जति सक्दो चाँडो भैरवा अन्तर्राष्ट्रिय विमानस्थललाई चाहिँ हामी सञ्चालनमा ल्याउनुपर्छ। हाम्रो स्रोत साधनले भ्याएसम्म निजगढ पनि ल्याउनु पर्ने हुन्छ, तर निजगढ केही समय लाग्छ, त्यो अब त्यो अलिक समय लाग्न पनि सक्छ र त्यो अलिकति खर्चिलो प्रोजेक्ट पनि हो। तर अहिलेलाई चाहिँ तत्काललाई चाहिँ मैले देखेको काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थललाई व्यवस्थित गर्ने एउटा काम, र दोस्रो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल जुन भैरवामा छ त्यसलाई चाँडोभन्दा चाँडो सञ्चालनमा ल्याउने काम चाहिँ गर्नुपर्छ, र मैले चाहिँ त्यो काम गर्न पाए हुन्थ्यो भन्ने मेरो मनसाय छ। चुनौती नै आएन, दुःख नै परेन भने सुखको मजै आउँदैन। आफ्नो सपना पुरा गर्न दृढ अठोटका साथ निरन्तर लागेमा सफलता असम्भव हुँदैन भन्ने उदाहरण हुन् राजकुमार छेत्री। यो देशमा मानिसको
तपाईँ हाम्रो सपना कुनै न कुनै रूपमा यो देशको सम्पन्नतासँग जोडिनु पर्दछ। हामी हरेकको सफलतासँगै यो देशको सफलता र समृद्धि गाँसिएको छ। आउनुहोस् आजैबाट हामी पनि एउटा त्यस्तो सपना देख्ने प्रण गरौँ जसले भोलि समाजले हामीलाई पनि राजकुमार जस्तै प्रेरणाको खानी मानोस्। अर्को श्रृङ्खलामा फेरि फरक व्यक्तित्वको सफलताको कथा लिएर आउने नै छौँ। टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।